यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रणय शमशेर जबरा। उहाँ द्वन्द विश्लेषक हुनुहुन्छ। इन्टरनेसनल कन्फ्लिक्ट म्यानेजमेन्टमा उहाँले मास्टर्स र विद्यावारिधि पनि गर्नुभएको छ। उहाँले यो अमेरिकाबाट विद्यावारिधि गर्नुभएको हो, मास्टर्स पनि अमेरिकाबाटै। उहाँको अलिकति पृष्ठभूमि डाक्टर प्रणय शमशेर जबरा को हो भन्ने एउटा आम जिज्ञासा पनि रहन सक्छ। उहाँ नेपाली सेनामा अधिकृतको रूपमा 7 वर्ष उहाँले काम गर्नुभयो। तत्पश्चात उहाँ तालिमको सिलसिलामा अमेरिका जानुभयो। तत्पश्चात उहाँले थप अध्ययन गर्ने क्रममा नेपाली सेनाबाट राजीनामा गरेर तत्पश्चात त्यहीँ प्राध्यापन पनि काम गर्नुभयो, पढ्नुभयो, पढाउने काम पनि गर्नुभयो। उहाँले पब्लिक हेल्थमा एडभोकेसी पनि लामो समय अमेरिकामा पनि गर्नुभयो। उहाँ ग्रीन कार्ड होल्डर अमेरिकाको, तर त्यो सबै घरजम पनि त्यहीँ गरेर बसेको व्यक्ति। नेपालले कुनै चिजले आकर्षित गर्यो, नेपाल धरतीले, नेपालको यो पछिल्लो कन्तबिजुक अवस्थाले उहाँलाई पनि आकर्षित गर्यो। फलत उहाँ र उहाँको परिवारजन ती सबै सुविधा त्यागेर स्वदेश फर्कनुभयो। उहाँ यतिखेर नेपालको जुन अवस्था छ त्यसमा अलिकति अध्ययन, अनुसन्धान, चिन्तन, कुन बाटो तय गर्दा ठिक हुन सक्छ नेपालको आगामी दिन, यसको बारेमा चिन्ता व्यक्त गर्नुहुन्छ। 4 दशक पुग्नु भएको छैन, 37 वर्षको हाराहारीको उमेर छ डाक्टर प्रणय शमशेर जबराको। उहाँसँग आज म समग्र नेपालको राजनीतिक अवस्था, द्वन्द्वकालीन विगतको इतिहास, पछिल्लो स्थिति के द्वन्द्वको अवसान भइसकेको हो कि फेरि द्वन्द्वको सम्भावना छ, र अहिलेको यो पछिल्लो स्वास्थ्य क्षेत्रमा सरकारी सक्रियता भन्दा पनि यो निष्क्रियताको अवस्था र यसले उत्पन्न हुन सक्ने खतरा र यसले ल्याउन सक्ने द्वन्द्वको अवस्था लगायत विषयमा केन्द्रित रहेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी, बसको लागि बोलाइदिनु भयो। बहुत खुसी लाग्यो यहाँसँग कुरा गर्न पाउँदा। अब म तपाईँसँग नि म सिधै विषयमा प्रवेश कहाँबाट गरेँ भने, हजुर, नेपालीहरू एउटा ड्रिम के ठान्छन्, के राख्छन् भने यहाँबाट पढ्नका लागि अमेरिका जाने, स्वदेश नफर्कने, है कि? हजुर, उहीँ बस्ने, उहीँ गुजारा गर्ने, मतलब एउटा मानसिकता त्यस्तो बनाएर हिँड्ने, खास गरी नेपालीहरूको त्यस्तो विगत त्यस्तो देखिन्छ। तपाईँ नेपालमा एउटा नेपाली सेनाको अधिकृतको रूपमा 7 वर्ष काम गर्नुभएछ। थप तालिमको सिलसिलामा, थप अध्ययनको सिलसिलामा युएसए जानुभयो। तत्पश्चात केही समयपछि तपाईँ फेरि उतै बस्नुभएछ, थप अध्ययन गर्नुभयो, रिसर्चमा पनि तपाईँ लामो समय काम गर्नुभएछ। हजुर, फेरि त्यो सारा सुविधा त्यागेर स्वदेश फर्कनुभएछ, है? यो के चिज तपाईँले देख्नुभयो र स्वदेश फर्कनुभयो? एउटा सन्देशमूलक विषय पनि हुनसक्छ। नेपाली समाजमा आर्थिक अवन्नतिले, गरिबीले जुन गाँजेको जुन समाज छ, जे गर्दा गुजारा सहज हुन्छ, लाइफलाई अनुकूल अवस्था बन्न सक्छ, त्यही गर्ने चलन छ। हजुर, तपाईँ किन फर्कनुभयो? मैले यहीँबाट सुरु गरेँ, अरू विषय क्रमशः उठान गर्छु कृपया। हजुर, धन्यवाद प्रश्नको लागि। म पहिला पनि अब एउटा वर्दी लगाएर देशको सेवा गरेको मान्छे, म अध्ययनकै लागि नै विदेश गएको हुँ, अरू कुनै प्रायोजन थिएन। त्यसपछि अब मास्टर्स सकियो, फेरि पिएचडी गर्ने मौका जुरियो, त्यहाँ काम गर्ने मौका जुरियो। यो गर्दा गर्दै बसाइ केही लम्बियो, तर भित्र मनमा चाहिँ अब आफ्नो देशप्रतिको माया, अब आफू काम गरेको संस्थाहरूप्रतिको माया त्यो सधैँ नै रहिरहेको थियो। म वर्षैपछि जसो फर्किन्थेँ, यहाँ सानसानो कामहरू पनि गर्थेँ।
र एउटा पोइन्टमा चाहिँ अब त्यहाँ पढाइ पनि सकियो, आफ्नो अध्ययनअनुसारको काम पनि गरिरहेको थिएँ, परिवार पनि बढ्यो, घर जम्मै भइसकेको थियो, सबै सेटल भइसकेको थियो। तर त्यो मन चाहिँ त्यति खुसी भइरहेको थिएन। स्वदेशले आकर्षित गरिरहन्थ्यो त्यो भने मैले वर्षैपछि फर्की पनि रहने। तर त्यो आएर त्यो सानो सानो 1 महिने 2 महिने प्रोजेक्टहरू गरेर खासै केही त्यस्तो उपलब्धिमूलक केही पनि दिगो केही पनि दिन सकिएन देशको लागि। दिगो दिनको लागि चाहिँ अब केही अब गर्नै पर्छ। त्यो गर्नको लागि आफू त्यहाँ बुट्स अन ग्राउन्ड जमिनमै नउत्रेसम्म हुँदैन भनेर अनि पारिवारिक सल्लाह गरी सम्झाइ बुझाइ गरिकन अब चाहिँ हामी बाँकी जिन्दगी नेपालै फर्किने हाम्रो सबै सपरिवार तपाईसहित सपरिवार। हजुर, अहिले चाहिँ म मात्रै फर्केँ किनकि यो कोरोनाको टाइममा परिवारसहित त्यो एयर ट्राभल अलिक गाह्रो थियो। अब 2-3 महिनामा मेरो परिवार पनि आउनु सपरिवार स्वदेश फर्कने बहुत एउटा महत्त्वपूर्ण कदम तपाईँले चाल्नुभयो। यो पाटोलाई छोडिदियो भने एउटा दर्शकको जिज्ञासालाई अलिकति अन्य हुन्छ। नेपाली सेनामा तपाईँ अधिकृत भइसकेका मानिस 7 वर्ष सेवा गरिसक्नु भएको रहेछ, छोड्नु भएको चाहिँ किन? त्यो म माओवादी द्वन्द्वकालमा सेनामा भर्ती भएको हुँ। हामीले त तालिमदेखि नै त्यो बिहोर्नु पर्यो। अनि एउटा भर्खर अब 20-21 वर्षको चाहिँ नि सेकेन्ड लेफ्टिनेन्ट अब लडाइँमा उत्रिन्छ होइन, विभिन्न कुराहरू देख्छ। जनताले आतङ्ककारी त्यतिखेरका आतङ्ककारीलाई खान नदियो पनि टाउकोमा बन्दुक, खान दियो भोलिपल्ट सुरक्षा फौजले गएर टाउकोमा बन्दुक, दोहोरो मार होइन, दोहोरो मारमा। अनि जाजरकोटको टालेगाउँ भन्ने ठाउँमा पुगेको थियो, बहुत विकट भकारी हुँदो रहेछ, ठुला त्यो कोठै जता। आफ्नो चाहिँ नि बाली चाहिँ अब खाद्यान्नहरू राख्ने बाली काटेर ल्याएर राखेपछि धान कोदो मकै अथवा ताल्चा चाहिँ अर्काको लाग्दो रहेछ। ताल्चा अर्काको? हजुर, आफ्नै बाली आफ्नै मेहनत। ताल्चा चाहिँ अब त्यतिखेरको विद्रोही समूहको लाग्दो रहेछ। माओवादीले आफ्नो कब्जामा राख्ने, खेतीपाती उसले गर्छ, आफ्नो खेती छ। अनि त्यो द्वन्द्वको ती कुराहरू देखेपछि अनि प्लस आफूलाई गोली हान्ने पनि आफ्नै नेपाली दाजुभाइ, आफूले हान्ने पनि आफ्नै नेपाली दाजुभाइ। यो कुराले चाहिँ यो कुरा बुझ्नै गाह्रो भयो। एउटा सानो उमेरको मान्छे म, अब त्यो हतियार र वर्दी लगाउँदैमा हाम्रो परिपक्वता आइसकेको हुँदैन, बिस्तारै बढ्ने क्रममा चाहिँ ओहो यो त साह्रै नै बराबर सेन्सिटिभ विषय रहेछ। मैले जे कुरा देखेँ त्यो मैले प्रोसेस गर्न मलाई केही गाह्रो भएपछि चाहिँ मैले यसलाई अब एकाडेमिक हिसाबले नै अध्ययन गर्नु पर्यो भनेर मैले त्यसपछि यो अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापन र शान्तिमा चाहिँ मैले अध्ययन बढाउने निर्णय गरेँ र त्यसै क्रममा चाहिँ मैले जागिर छोडेको हुँ। मास्टर्स पनि अमेरिकामै गर्नुभयो, विद्यावारिधि पनि अमेरिकामै गर्नुभयो, प्राध्यापनको काम पनि केही समय गर्नुभयो, अनि एडभोकेसी पब्लिक हेल्थमा एडभोकेसी पनि युएसएमा गरेर गर्नुभयो होइन। अब तपाईँले कन्फ्लिक्ट म्यानेजमेन्ट र पिस प्रोसेसको बारेमा पनि कुरा गर्नुभयो। नेपाल लामो समय द्वन्द्वमा चल्यो, तपाईँले आफै देख्नुभयो, बेहोर्नुभयो कि बृहत शान्ति सम्झौता सम्पन्न भयो भन्ने हो होइन। अहिले पनि विप्लवको नेतृत्वमा रहेको नेकपा नेपाल कम्युनिस्ट पार्टी प्रतिबन्धित छ। उसले हतियार उठाउने कुरालाई नकारेको छैन, एक। दोस्रो, बहुत मानिसहरू यतिखेर यो पक्ष वा त्यो पक्षको पीडाबाट पीडित छन् कि त्यो झलझल उनीहरू सम्झिरहेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग भन्ने एउटा बन्यो, त्यो संवैधानिक त्यो अङ्गको रूप त्यसलाई धारण गराइएको थियो। अनि बेपत्ता छानबिन आयोग, त्यसको प्रभावकारी भूमिका उप मानिस प्रश्न उठाइरहेका छन् कि पीडितहरू, पीडक र पीडित दुवै पक्ष, पीडक र पीडित दुवै पक्ष नेपाली समाजमा छ। अहिले तत्कालीन विद्रोही भनिने माओवादी ऊ सत्तामा छ एउटा पक्ष, अर्को पक्ष संविधानसँग विमति जनाएको छ। इभन त्यहाँ मोहन वैद्यजी पनि विमतिमा जनाएर बस्नु भएको छ, क्रान्तिकारी माओवादी छ। नेपालको अवस्था हेर्दा चाहिँ के देखा पर्छ त? एज अ एउटा कन्फ्लिक्ट म्यानेजमेन्टमा तपाईँको अध्ययन रिसर्च पनि लामो समय तपाईँले गर्नुभयो, प्राध्यापन पनि गर्नुभयो, नेपालको अवस्थालाई पनि बुझ्नुहुन्छ। यो अवस्थालाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ कृपा? अब
सामान्य हामी सबैले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ कुनै पनि द्वन्द्व पछाडि एउटा इन्टरभेन्सन पछाडि चाहिँ नि हामी एउटा शान्ति प्रक्रियामा जान्छौँ र कहिलेकाहीँ त्यसको अब कन्फ्लिक्टिङ पार्टिजहरू कति थिए र बाह्य इन्ट्रेस्टहरू कति छन् भन्ने हिसाबले चाहिँ कहिलेकाहीँ त्यो ट्रान्जिसनको टाइम चाहिँ लम्बिन पनि सक्ने हुन्छ। तर हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ मलाई त अहिले पनि हामी सङ्क्रमणकालमै छौँ जस्तो लाग्छ, किनभने सङ्क्रमणकालीन मुद्दाहरू त अहिलेसम्म नै टुङ्गो लागेको छैन नि, यहाँले नै भन्नुभयो होइन। जो सङ्क्रमणकालीन न्यायको कुरा उठि नै रहेको छ। म जर्जियामा हुँदाखेरि एकपल्ट खिलराज रेग्मीजी आइपुग्नु भएको थियो, मैले यही प्रश्न गरेको थिएँ अनि उहाँले चाहिँ होइन हाम्रो त सङ्क्रमण अब अहिले सकि नै सकेको छ, अब चुनाव भइसक्यो, स्थायी सरकार आइसक्यो भने, तर जब त्यो सङ्क्रमणकालीन मुद्दाहरू नै टुङ्गो लागिसक्यो। खिलराजजी त्यो बहालमा रहेको बेला कि निवृत्त भइसक्यो? रिसेन्टली निवृत्त भएपछि। अनि अब यो के रहेछ भन्दाखेरि चाहिँ यो इन्टेन्सनमा पनि फरक पर्दो रहेछ। मैले यो आफूले पढाउने क्रममा म जहिले पनि भन्छु यो कागजको दुईवटा टुक्रा एग्रिमेन्ट साइन गरेर शान्ति आउँदैन होइन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यसबाट द्वन्द्वबाट पीडितलाई जुन छ आन्तरिक शरणार्थीहरू हुन्छन् हाम्रा होइन, दुःख पाएका हुन्छन्, अपाङ्ग भएकाहरू हुन्छन्, उहाँहरू परिवार गुमाएकाहरू हुन्छन्, जब ती मान्छेहरूको घाउमा मलम जबसम्म लगाइन्न नि तबसम्म चाहिँ नि यो वास्तवमा शान्ति आउँदैन। झन् कचल्टिएर बस्छ, झन् पाक्दै जान्छ, घाउ आलो रहिरहन्छ। आजसम्म पनि धेरैको घाउमा मलम मात्र पनि लगाउने प्रयास भएको छैन। किन भन्दाखेरि सत्तामा आउनु बित्तिकै चाहिँ भ्रष्टाचार, अब क्यान्टोनमेन्टकै भ्रष्टाचारको कुरा अहिलेसम्म टुङ्गो लागेको छैन। बहुत धेरै ठुलो भ्रष्टाचारको विषय भयो। ती बन्दुक बोकेकाहरूलाई कति अन्याय भयो होला, आज सबै साइडलाइन अहिले कहाँ छन् के छन् अत्तो पत्तो छैन है। अनि यो मानव आवश्यकता ह्युमन निड्सको थ्योरीले पनि त्यही भन्छ कि तपाईँ शक्तिले दबाएर थिचोमिचो गरेर तपाईँले मानव व्यवहारलाई कहिले पनि नियन्त्रण गर्न सक्नुहुन्न। मानवलाई, मान्छेलाई, जनतालाई नियन्त्रण गर्ने भनेको उसका आवश्यकता पुरा गरेर मात्रै हो। जुन आवश्यकता पुरा गर्न नसक्नुको कारणले गर्दा यो सङ्क्रमण कहिले पनि सकिएको छैन। जुन नेताले उत्तरदायित्व देखाउनु पर्ने थियो, हामी यो गर्छौँ, हामी सङ्क्रमणकालीन न्यायमा पनि काम गर्छौँ, हामी यो चाहिँ नि राहत पनि दिन्छौँ, हामी चाहिँ नि पूर्व लडाकुहरूलाई यसो गर्छौँ उसो गर्छौँ भन्ने कुरामा समेत चाहिँ नि भ्रष्टाचारहरू भइदिएर आजसम्म पनि जनता चाहिँ धेरै फ्र्याक्सनहरू, यता परिवार गुमाएका, यता पूर्व लडाकु, यता सेना पक्ष, प्रहरी पक्ष, सबैमा चाहिँ अझै पनि खैला बैला छ। त कोहीलाई पनि त्यो आफ्ना घाउमा मलम लगाइएको जस्तो चाहिँ नि अनुभूति भएको छैन। त्यही भएर यो हामी त्यही नै छौँ, जहाँको त्यही नै छौँ जस्तो लाग्छ यो ग्रासरुट्स लेभलमा हुनुपर्ने शान्तिको विषयमा चाहिँ। यहाँले एउटा महत्त्वपूर्ण शब्द के चयन गर्नुभयो भने ह्युमन निड्स। त यो हेर्दाखेरि कस्तो देखा पर्छ भने मानिसको न्यूनतम आवश्यकता पनि पुरा नभएको अवस्था। हजुर। कोभिड-19 पछिको झन् छत्ताछुल्ल भएको अवस्था, बेरोजगार बढोत्तरीमा रहेको अवस्था, सत्तारूढ दल अलोकप्रिय हुँदै हुँदै जिरोतर्फ उन्मुख रहेको अवस्था, प्रमुख प्रतिपक्ष त्यही हिजो जति अलोकप्रिय थियो त्यसमा उसको लोकप्रियतामा काहीँ सुधार नभएको अवस्था, विकल्प के हो भनेर नखुट्टिएको अवस्था, यथास्थितिमा चल्छ भन्ने प्रश्न खडा भएको अवस्था, निर्वाचित जनप्रतिनिधि स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्मको तय भएको मानिसमा व्यापक असन्तुष्टि रहेको अवस्था। ह्युमन निड्सको तपाईँले जुन कुरा गर्नुभयो त्यो हेर्दाखेरि बेसिक निड्सबाट आम नागरिक वञ्चित रहेको अवस्था। यो दृश्यले आगामी दिनमा तपाईँ के सम्भावना देख्नुहुन्छ नेपालको आन्तरिक कुरा? यो यसरी नै जनताको इच्छा आकाङ्क्षा र आधारभूत चाहिँ नि न्यूनतम आवश्यकतालाई चाहिँ नकारिन्छ भने चाहिँ यसैले नै द्वन्द्व चाहिँ निम्ताइहाल्छ। अब अहिले हामीले त्यो विभिन्न तहमा देख्न थालिसकेका छौँ होइन।
अहिले हामीले केही महिना यता इनफ इज इनफको लामै मुभमेन्ट भइरहेछ। अहिले पनि तपाईँ देखिरहनु भएको छ डक्टर केसीको गोविन्द केसीको चाहिँ समर्थनमा चाहिँ नि माइती घर मण्डलामा चाहिँ नि प्रदर्शनी त्यो झिल्को रूप रातो देखा पर्छ, तर त्यो क्रमशः बढ्दैछ, पाइलअप हुँदैछ र यो हुन्छ पनि। किनभने अब मैले अघि भनेको थिएँ थिचोमिचो शक्ति प्रदर्शन, एउटा सामान्य प्ले कार्ड लिएर उभिएको ठाउँमा चाहिँ त्यहाँ शक्ति प्रदर्शन भइरहेछ। अब एउटा अनसन बसेको मान्छे हस्पिटल जान लाग्यो बेला गाडीबाट निकालिदिएको छ होइन, लछार पछार गर्दै। त्यो यी कुराहरूले चाहिँ नि एकातिर आम जनता चाहिँ अब धेरै पेसेन्ट हो नेपाली जनता है, असाध्यै नै पेसेन्ट हो, म मान्छु नै। त्यो उहाँहरूको चाहिँ आवश्यकता चाहिँ नि एकातिर चाहिँ नि पुरा नभइरहेको र चाहिँ केही धैर्य गर्दै बसिरहेको हुनुहुन्छ। यता चाहिँ नि नयाँ वैकल्पिक राजनीतिक पार्टीहरू उहाँको मुद्दाहरू केही उठान गर्दै इनफ इज इनफ जस्ता मुभमेन्टहरू पनि आएर चाहिँ एडभोकेसी सरकारको विरुद्धमा पनि छैन, सरकार यसरी काम गरिदिनु पर्यो, लौ न हजुर यसरी काम गरिदिनु पर्यो, यो भएन, पद्धति अनुसार गरिदिनु पर्यो, सही सामग्री ल्याइदिनु पर्यो, संसारले फालेको चाहिँ नि फर्काएको आरडी टिकट ल्याइदिनु भएन भन्न चाहिँ सामान्य सरकारलाई फिडब्याक दिँदा पनि सरकारले चाहिँ त्यो फिडब्याकलाई राम्रोसँग लिन सकिरहेको छैन भनेपछि र त्यसमाथि चाहिँ एउटा अजीब खालको दमन गरिरहेछ भने चाहिँ अब यो दमन जारी रहन्छ भने यो जनताको चाहिँ नि यो डिसस्याटिस्फ्याक्सन असन्तुष्टि बढ्दै जान्छ र बढ्दै गयो भने भोलि त्यसले अर्को एउटा क्रान्ति निम्त्याउन चाहिँ नि अब धेरै समय हुँदैन। त्यही भएर सरकार यो स्थायी सरकार चाहिँ जुन आएको छ उसको हातमा हो एउटा कोभिड-19 जस्तो असाध्यै एउटा सेन्सिटिभ एउटा सिचुएसन खडा भयो, तर जनतालाई सही इन्फर्मेसन दिने, जनताको राहतमा चाहिँ नि काम गर्ने र जनताले हेर्दाखेरि ओहो मेरो सरकारले कोसिस चाहिँ 100% गरिरहेछ है, हो सानातिना जाना अनजानामा गल्ती भयो होला तर कोसिस चाहिँ गरिरहेको छ है भन्ने चाहिँ प्रत्याभूति हामीले पाएका छैनौँ। शासक पक्ष खास गरी राजनीतिक वृत्तका मानिसहरू कोसिस त गरिरहेका छौँ हामी भन्छन् नि त, भन्ने त भनेकै छन्। अब त्यो कोसिसलाई हामी कसरी मूल्याङ्कन गर्ने? अघि मैले सामग्रीको कुरा गरेँ, हामी जान्दैनौँ भने पनि विश्वमा के भइरहेछ अनुसन्धान गरेर पनि थाहा हुन्छ हामीलाई। युरोपहरूले पनि त्यो पहिलो ब्याचको आरडी टिकट युरोपको देशहरूले रिजेक्ट गरे, पहिला किने, त्यसपछि यो एक्युरेट रहन्छ भनेर रिजेक्ट गरे। अब हामीले त्यो रिजेक्ट गरेको चाहिँ किनेर ल्याउने त त्यहाँ हो नि त, जनताले विश्वास कसरी गर्ने? जनताको यो पेन्डेमिकको जस्तो समयमा जनताको स्वास्थ्यसँग एउटा खेलवाड भयो होइन। अब तपाईँको सुन्नुभयो बच्चाकी आमा क्वारेन्टाइनमा एउटा चुकुल नहुँदाखेरि बलात्कृत हुनुभयो स्वयंसेवीद्वारा। स्वयंसेवी कसरी खटायो? स्वयंसेवी खटाउँदा मापदण्ड हुँदैन कि त्यहाँ पनि आफ्नै कार्यकर्ता मात्रै खटाउने हो? हेर्दा त त्यही देखियो। अब पैसा हामीले पठाएकै छौँ भन्ने कुरा चाहिँ धेरैचोटि सुनिन्छ। पैसा पठाएर मात्र भयो त? उत्तरदायित्व एकाउन्टेबिलिटी खोइ त? आफूले तल्लो तहलाई चाहिँ नि अकाउन्टेबल बनाउन सक्नु पर्थ्यो। चुकुल हाल्न 20 रुपियाँ लाग्छ होला सायद, 20 रुपियाँको चुकुलले हाम्रो नेपालको चाहिँ एउटा नारीको चाहिँ अस्मिता जोगिन्थ्यो होइन, त्यो भयो। अब ठाउँमा मान्छे सही हुनु पर्यो। अर्को कुरा अहिले आएर त थाहा भयो नि त होइन, भागभण्डाको हिसाबले मान्छे राख्दाखेरि के बिजोग हुँदो रहेछ भनेर। जनस्वास्थ्य कमसेकम पब्लिक हेल्थसम्म बुझेको मान्छे हुनु पर्थ्यो स्वास्थ्य मन्त्री। देखियो त हामीले ओहो यो अवस्थामा त हामीलाई यो खालको लिडरसिप चाहिन्छ भनेर के परिवर्तन गरेको देखियो त? देखिएन। अनि त्यही भएर चाहिँ यो कोसिस गरिरहेछौँ भन्ने कुरा चाहिँ त्यो मान्ने आधार रहेन भन्नु यो सतै रूपमा चाहिँ नि यो भ्रम छर्ने काम चाहिँ नि एउटा होला होइन, तर माइन्युट डिटेलमा गएर हेर्दाखेरि खासै त्यो धेरै गर्नुपर्ने जति र सक्ने जति कोसिस गरेको चाहिँ देखिएन। मूल समस्या के हुनसक्छ तपाईँको विचारमा? व्यवस्थापनको समस्या हो कि सिस्टमकै एज अ होल, यो प्रणाली, मैले सिस्टम भनेको एज अ होल प्रणालीकै खराब हो कि या नेतृत्वको समस्या हो? के को समस्या हो? तीनवटा पार्टको मैले विषय उठान गरेँ। यो सबैको समग्रमा यो सबैको समस्या जस्तो देख्छु म। सबैको समस्या किनभने अब प्रणाली त अब कहिलेकाहीँ हाम्रो नेताजीहरू भन्नुहुन्छ हामीले विरासतमै ल्याएको हो, यो हामीले खडा गरे होइन भन्नुहुन्छ। ए बाबा स्थायी सरकार छ त,
अहिले पनि विरासतै भन्ने तपाईँहरूलाई हामीले यत्रो वर्षको चाहिँ नि सङ्क्रमणकालको समय पनि दियौँ जनताले सहेरै बस्यौँ सबै कुरा होइन पालो गरी देश चलाउनु भयो चुनाव भयो अब 5 वर्षको लागि ड्याम्मै आइपुग्नु भएको छ अब हामीले विरासतमा 2.5 वर्ष प्लस व्यतीत भइसक्यो केन्द्रको स्थानीयको 3 वर्ष व्यतीत भयो अब अझै पनि यो हामीले यो व्यवस्था चाहिँ यो हामीले बनाएको होइन भन्न चाहिँ पाइँदैन समय थियो हामीलाई जुन आमूल परिवर्तन गरेर देखाउँछु भनेर जुन हामीलाई चाहिँ प्रमिस गरिएको थियो जनतालाई त्यो गर्ने समय पनि टन्नै थियो हैन त्यो देखिएन अर्को नेतृत्वको कुरा चाहिँ एउटा म एउटा वान म्यान मेक्स अ डिफरेन्स भन्ने एउटा सिरिजमा गएको थिएँ अमेरिकाको बताउनुहोस् वान म्यान मेक्स अ डिफरेन्समा एक व्यक्तिले पनि धेरै चिज गर्न सक्दो रहेछ कि धेरै परिवर्तन गर्न सक्दो रहेछ तर त्यसको अर्थ यो होइन कि एउटै मान्छेले सबै चिज गर्ने त्यो मान्छेले सही नेतृत्व दिनु पर्यो त्यो मान्छेले नीति नियममा चाहिँ नि जनताको लागि राम्रो हुने नीति नियममा बहस गर्नु पर्यो देशव्यापी बहस गर्न सक्नु पर्यो बराक ओबामाले पब्लिक हेल्थ केयर ओबामा केयर सम्बन्धी चाहिँ नि राष्ट्रिय बहस गरे जसरी हैन अब हेर्नुस् त त्यही अलिकति उत्तरदायित्व लिडरसिप आइदिएन भने चाहिँ र नहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो कुनै पनि कुरा न देशले राम्रो नेतृत्व पाउँछ न सही ठाउँमा सही मान्छेहरू चयन हुन्छन् हैन भनेपछि अर्को नेतृत्वको समस्या त्यो भयो जहाँ नेतृत्व ठिक थियो अब हेर्नुस् न हाम्रो प्राधिकरण विद्युत प्राधिकरणमा एउटा कुल मान्छे एउटा राइट म्यान इन द राइट प्लेस वान म्यानले कति डिफ्रेन्स गर्नुभयो हैन हामी मान्छौँ अहिले अर्को नेपाली सेनाको हालको लिडरसिप महारथी पूर्णचन्द्र थापाज्यू एकजना मान्छेले डेकेडदेखि यो दशकौँदेखिको चाहिँ सेनामा भएको व्यतिथिलाई चटक्कै चाहिँ निमिट्यान्न पार्ने क्रममा हुनुहुन्छ सेना अहिले देशको सेना भनेर चाहिँ नि अहिले पनि बिना वर्दी पनि सल्युट हान्ने र चाहिँ गर्वले छाती फुल्ने अवस्था बनाइदिनु भएको छ नेतृत्वले चाह्यो भने सक्छ सुधार हुन सक्छ भन्ने एकैजना राम्रो ठाउँमा नेतृत्व हुँदा पनि सक्ने रहेछ नि त तर अब काण्ड गर्ने मान्छेहरूलाई राख्नुहुन्छ अब कोही 70 करोड काण्डमा अब राजीनामा दिनुपर्ने र कहाँबाट कसरी हुन्छ चाहिँ अब त्यसबाट चाहिँ मुक्ति पाउनेतिर हैन अब यता अर्का सभासद हुनुहुन्छ के काण्डमा पर्नु भएको छ हरेक ठाउँमा अनि अब ज्यानमारा मुद्दा विचाराधीन मान्छे सभामुख हुनुहुन्छ यो के अरे अख्तियारलाई त म खारेजै गर्नु भनिदिन्छु यसको यसले आफ्नो औचित्य पुष्टि गर्न सकेन भन्नु कहिले गर्दै गर्दैन र आज पनि को मान्छे राख्ने भनेर भागवण्डा हुने क्रममा मात्र अपोजिसन र गभर्मेन्टको मिटिङ हुँदो रहेछ हामी जनता चाहिँ त्यो भागवण्डा मात्रै गरेको चाहिँ नि र उनीहरूलाई सधैँ बचाइराख्ने पुराना काण्डहरू लुगाइदिइराख्ने मान्छे चयन हुने संस्थालाई हामीले किन कर तिर्ने राज्यका अङ्गहरू भूमिका सुन्ने हुन थाले भागवण्डामा जान थाल्यो यो चाहिँ समग्रमा यहाँको प्रश्नको उत्तर दिँदा चाहिँ सबैतिरको समस्या छ तर सरकार एउटा स्थायी सरकार यत्रो लामो सङ्क्रमणकाल जोसँग 12 बुधेदेखि समझदारी गरेका पार्टीहरू तिनै हुन् कलिगै हुन् उहाँहरू एउटा चाहिँ पार्टीगत लेभलमा हेर्दाखेरि अहिले प्रतिपक्षले पनि खासै त्यस्तो केही टेन्सन दिएको जस्तो लाग्दैन वास्तवमा प्रतिपक्ष त्यति अहिले पपुलर पनि छैन मौनै छ धेरै जस्तो विषयमा अलिकति प्रतिपक्षको काम गरेको भनेको अहिले वैकल्पिक राजनीति गर्ने नयाँ पार्टीहरूले गरिरहनु भएको छ हैन प्रेसर बिल्डअप गरेर नभए चाहिँ यस्तो अवस्थामा चाहिँ नि यो व्यवस्थाको समस्या भयो हामीसँग इनफ समय भएन पर्याप्त समय भएन भन्नु चाहिँ अहिले सरकारले अलि मिल्दैन कि त्यो जायज हुँदैन होला एज एउटा रिसर्चर तपाईँ हजुर यो अब केही समय बाँकी सुध्रने छ कि यो शासक पक्षलाई हजुर या यो समय अब समाप्त भइसक्यो अब अर्को अवस्था सिर्जना हुने आधारहरू पनि तपाईँ केही देख्दै हुनुहुन्छ मैले यससँग जोड्न चाहेको कोभिड-19 पछि हजुर विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कने क्रममा छन् हजुर त्यो मध्यम वर्ग र न्यून मध्यम वर्ग डे टु डे गुजाराका लागि पनि सङ्कट भएर गएका मानिसहरू समेत छन् ती फर्कने क्रममा छन् दोस्रो यहाँ भएका उद्योग धन्दा व्यापार व्यवसाय नेपालभित्रको त्यो सबै सफाया भएको छ
गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ र राजनीतिक वृत्तका मानिसहरू सर्वाधिक धनाढ्यको रूपमा आफूलाई स्थापित गरिसकेका छन्। उनीहरूको जीवनशैली त्यो मानिसले बुझ्ने गरेर त पारदर्शी छ। ओहो काइँलाल त धेरै कमाएछ, यो हिजोको यसको बाबुबाजेको हैसियत यो आज यो भनेर आम मानिसले त्यो बुझ्ने अवस्थामा पदार्पण गरेको छ। तपाईँ एज एउटा रिसर्चर यो के देख्नुहुन्छ? सुध्रने सम्भावना छ कि या अहिलेको यो घटनाले के देखाउँछ? यो असाध्यै राम्रो प्रश्न गरिदिनु भयो। यसमा म थोरै हाम्रो जननेता बिपीज्यूले 2015मा आफ्ना पार्टीका सहयात्री आफ्ना कार्यकर्ताहरूलाई लेख्नुभएको चिठीका केही अंश भन्न चाहन्छु। कृपया। उहाँले चाहिँ 2-3वटा कुरा भन्नुभएको थियो। एउटा आवश्यकताभन्दा बढी आत्मविश्वास हामीमा छ, ओभर कन्फिडेन्स। हामीमा उत्तरदायित्वको कमी छ, नैतिकताको कमी छ र हामी हरेक व्यक्तिगत जिन्दगी मात्र होइन, हामी पार्टी र राष्ट्रिय समाधान पनि आफ्नो दृष्टिकोणबाट गर्न चाहन्छौँ। यो कुरा यति सान्दर्भिक छ कि आज पनि यो कुरा त्यति नै छ। ओभर कन्फिडेन्स, अब यो कोभिड भने के हो, यो बेसार पानी आदि इत्यादि कुराहरू, अब यो हामीले ल्याएको चिज सबै ठिक होइन, अब स्वास्थ्य सामग्री एकदम 100% छन् भन्ने जस्ता चाहिँ यो भ्रम छर्ने ओभर कन्फिडेन्सले चाहिँ जनतालाई चाहिँ नि अलिक बुझ्नेले त बुझिहाल्छन् नि होइन। सबैजना चाहिँ नि अनपढ हुँदैनन्, सबैजनाले चाहिँ नि यस्ता कुराहरू नबुझ्ने हुँदैनन्। तर अब यो मूल कुरा भनेको चाहिँ नि उत्तरदायित्व र नैतिकताको कमी छ नि, जुन यो छ्यापछ्याप्ती यो जरैसम्म छ। अब 2.5 वर्षसम्म पनि देखियो प्रायोरिटी, संसारको प्रायोरिटी कोभिड-19 को रोकथाम र नियन्त्रणमा हुनुपर्ने बेलामा हाम्रो यहाँ अध्यादेश पार्टी जुटाउने फुटाउनेमा बहुत समय गयो। त्यो जनतालाई अन्याय भयो। एउटा देशलाई चाहिँ नि स्थायी सरकार दिन चाहेको, शान्तिको चाहिँ अनुभूति गर्न चाहेको, राहतको अनुभूति गर्न चाहेको जनतालाई अन्याय भयो त्यो। बाँकी यो 1.5 वर्षमा म त्यति सम्भव देख्दिनँ, किनभने सुधार हुने ठाउँ छैन, सुधार्न सक्ने सम्भावना थोरै सर्फेस लेभलमा यही सतही उता वेस्टर्न कन्ट्रिजमा भन्ने गर्छौँ पुटिङ अ लिपस्टिक अन अ पिग भनेको यो सतही लाली लगाइदिने, टलाक टुलुक पार्ने काम गरेर भ्रम सिर्जना गर्ने अथवा चाहिँ एकदम सानो सानो काम केही गरे जस्तो गर्ने हो भने त्यो त सम्भव होला होइन। होइन भने अहिलेसम्म देखिएको हिसाबले चाहिँ ठुलो कुनै सुधार होला जस्तो चाहिँ देख्दिनँ। तर आशा चाहिँ गर्छु कि अझै पनि टाइम छ, अझै पनि केही गरिदिनुहोस्, सही मान्छेलाई सही ठाउँमा राखिदिनुहोस् होइन। न्यायालयलाई अलिकति सुधार गरिदिनुहोस्। यो त साह्रै भयो। न्यायालय चाहिँ नि अहिले कब्जामा भइसक्यो, अख्तियार कब्जामा गइसक्यो। जनता अब भोलि उठेर न्यायालय घेर्न थाल्छन्, अख्तियार घेर्न थाल्छन्। किन चाहियो त्यस्तो न्यायालय जुन चाहिँ नि पार्टीको मान्छे बचाउन मात्रै लाग्छ त अब होइन। त्यही भएर आशा चाहिँ एकदमै भित्री मनदेखिको मेरो मात्र होइन, सायद तपाईँ हामी सबै नेपाली जनताको आशा चाहिँ अहिले पनि केही गर्दैनन् कि टाइम छ अझै पनि होइन भन्ने छ। तर अहिलेसम्मको एउटा प्याटर्न हुन्छ नि, हामीले अनुसन्धानमा त प्याटर्न हेर्ने हो, हिस्टोरिकल प्याटर्नहरू। त्यो प्याटर्न हेर्दा चाहिँ ठुलो सुधारको चाहिँ म चाहिँ त्यति आशावादी छैन। यसले के सिर्जना गर्छ त? किन मैले यो विषय उठान गरेको भने नेपाल यो जब हिउँद भन्छ नि, मङ्सिर पुसतिर मानिसहरू फुर्सदमा रहन्छन्। नेपाल त्यो मुभमेन्टका लागि त्यो उर्वर खालको समय हुन्छ, मौसम त्यो, किनभने खेतीपाती पनि हुँदैन, मानिस फुर्सदमा हुन्छन्। र नेपालको अहिले पछिल्लो अवस्था के देखा पर्छ भने केन्द्रको राजनीतिमा मधेसको पहुँच समाप्त भएको छ। यो पछिल्लो अवस्था हेर्दाखेरि तराईको एज अ होलमा, जसमा बाबुराम भट्टराईजी पनि त्यतै गरेर लिपासिनु भएको छ, त्यहाँ टाँसिनु भएको छ, उहाँको पनि आफ्नो इन्ट्रेस्ट होला। एकातर्फ त्यो देखा पर्छ, अर्कोतर्फ ठुला राजनीतिक दलहरू आन्तरिक द्वन्द्वमा छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले पनि भागबण्डामा छ, मन्त्रीमण्डल पुनर्गठनको कसरत भइरहेको छ, भाग मिलिरहेको छैन भनेर भनिन्छ। प्रमुख प्रतिपक्ष आगामी महाधिवेशनमा कसरी कब्जा जमाउने भनेर सबै पक्ष त्यहाँ कसरतमा आफ्नो आन्तरिक लडाइँमा छन्। विकल्पका कुरा गर्नेहरू
अलि असङ्गठित छन्, सानो समूहमा छन्, हिस्ट्री त्यस्तो देखा पर्दैन, हिस्ट्री पनि देखा पर्दैन र विकल्पका कुरा गर्नेहरूको त्यो जरा भन्छ नि, जरा पनि त्यति हालिसकेको स्थिति छैन। सङ्गठितसँग असङ्गठितले कसरी भिड्छ, पब्लिक असङ्गठित छ, गरिबीमा जकडिएको छ, अशिक्षा छ, अभाव छ, पछौटेपनको शिकार छ, त्यसले प्रलोभनको शिकार हुन्छ नागरिक। त्यसकारण शासक पक्ष जे चाहन्छ यस्तो गरिब देशमा निरीह जहाँ सरेन्डर गर्ने चरित्रका मानिसहरू हाबी हुन्छन् यस्तै चलिरहन्छ यो भन्ने हो। सुधार हुने भएको भए बिहारमा हुन्थ्यो नि त, युपीमा हुन्थ्यो होला नि त, कङ्गोमा नि त गणतन्त्र छ, हुन्थ्यो होला नि त। त्यस्तै त्यस्तै युगान्डा अनेकौँ देशहरूको उदाहरण दिन्छन्। त्यसकारण सुधारको सम्भावना छैन भन्ने दृष्टिकोण निराशाजनक यो टिप्पणी पनि गर्छन्। तपाईँ बताइदिनुहोस् ल। अब अहिलेको राजनीतिक परिवेशमा यो जुन यो सधैँदेखि नै दिनदिनै त्यो न्युज हेर्न पनि अब त्यो अर्थहीन हुन थालिसक्यो। भागवण्डा भन्ने कुरा यति नर्मल भइसक्यो कि अब अख्तियारको प्रमुख आयुक्त पनि अब भागवण्डाबाट आउने भयो भने चाहिँ अब हामीलाई पचिसक्यो कि अब कुनै दिन त अब अख्तियार घेराउमा जानुपर्ने अवस्था हुन्छ नै होइन। तर अहिलेसम्म पनि मान्छे चाहिँ त्यसलाई पेल्दा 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 वर्षौँसम्म त एउटै कुरा देख्दा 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 यस्तै हो अब मिलायो हुन्थ्यो भन्ने जस्तो पनि हुन थालिसक्यो। तपाईँले राम्रो कुरा उठान गर्नुभयो। यो वैकल्पिक शक्तिहरू चाहिँ अब केही असङ्गठित हुनुभएको भन्ने कुरा उहाँहरूको पनि एउटा नयाँ कसरत जुन सायद अब राणा शासन विरुद्ध चाहिँ त्यतिखेर कङ्ग्रेस पार्टीहरू लाग्ने बेलामा साना साना होइन, काङ्ग्रेस, प्रजा परिषद, गोर्खा परिषदपछि अब यो पहिला त राष्ट्रिय काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस मिल्ने क्रममा उहाँहरूको पनि स्ट्रगल 3 साल 4 साल लामै भएको हो। त्यही भएर अब अहिलेको वैकल्पिक शक्ति पनि आफूलाई निखार्दैछ जस्तो लाग्छ। उहाँहरूको आवश्यकता छ इन द सेन्स कि उहाँहरूले जनतालाई चाहिँ एउटा नयाँ खालको चाहिँ नि विचार, एउटा बहसको चाहिँ नि स्पेस एउटा दिनुभएको छ। अहिले युवाहरू पहिला चाहिँ नि त्यति धेरै सिटी सेन्ट्रिक युवाहरू जो चाहिँ नि राजनीतिमा त्यति धेरै इन्ट्रेस्टेड हुनुहुन्न थियो, अहिले अधिकांश चाहिँ कमसेकम कुनै पनि मुभमेन्ट भएको बेला प्ले कार्ड लिएर चाहिँ सङ्गठित भएर आउने एउटा बिस्तारै एउटा कल्चर चाहिँ डेभलप भएको छ। अब बिचमा त्यही जुटफुट भयो क्यारे अहिले फेरि संवादहरू हुँदैछ। यसमा अब त्यही हो, हामी जनताले चाहिँ कुनै पनि नयाँ एउटा वैकल्पिक शक्ति आउँछ भने हाम्रो आशा चाहिँ के हुन्छ भन्दा उहाँहरू चाहिँ एउटा आफ्नो व्यक्तिगत पोजिसन हुन्छ नि, अडान आफ्नो दृष्टिकोण, अनि यो मात्रै सही हो, मैले भने मात्रै सही हो भन्ने भन्दा पनि बढी चाहिँ हाम्रो उद्देश्य के हो, हाम्रो इन्ट्रेस्ट के हो, हाम्रो गोल के हो भन्नेतिर लागेको खण्डमा चाहिँ त्यसले ती वैकल्पिक शक्तिलाई मात्र नभइकन जनतालाई पनि उहाँहरूलाई भोट दिनुभएको, उहाँहरूप्रति विश्वास चाहिँ नि उहाँहरूलाई विश्वास चाहिँ नि दिनुभएको जनतालाई चाहिँ पनि न्याय हुन्थ्यो होला। अब हाम्रो ट्रेडिसनल पार्टी र स्पेसली अहिले सरकारले गरिरहेको काम चाहिँ के भन्दाखेरि यो गजाङ गुजुङ गर्ने पद्धति छैन, भ्रष्टाचार जारी छ, बरु उल्टो ढाकछोप गर्ने, अब कसरी हुन्छ मुद्दा चाहिँ नि अबबाट चाहिँ नि फेरि क्लिन चिट दिने होइन। अब नामै लिएर भन्नुपर्दा महाराज निस्किसक्नुभयो होइन, गोकुल बास्कोटाज्यूको चाहिँ नि अब छिनोफानो भइसकेको छैन, बालवाटार काण्डमा जग्गा फिर्ता गर्नु भएर अहिले महासचिव कम्युनिस्ट पार्टीका विष्णु पौडेलजीलाई पनि उन्मुक्ति दिइसकियो, अरू पनि नेताहरूले उन्मुक्ति पाउने भयो। अनि के हुन्छ भन्दा यो सबैमा हामी एकदम जनता चाहिँ नि इरिटेटेड भएर सानसानो मुभमेन्टहरू यताउति गरेर हुन्छौँ। अनि एन मौकामा अब म अहिले नै भनिदिन्छु तपाईँलाई, चुनावको 6 महिना अगाडि एउटा राष्ट्रियताको कार्ड खेलिन्छ। त्यो सत्तारूढ दलले राष्ट्रियताको कार्ड खेल्छ, अपोजिसनले चाहिँ के खेल्छ नि? अब अहिले त किनभने मैले काङ्ग्रेस लक्षित प्रश्न गरेँ। हजुर हजुर। अब किनभने उसले चाहिँ जहिले पनि यस्तै नारा लिन्छ राष्ट्रियताको, हामीले लामो समयदेखि सुनेको। हजुर।
भारतीय विस्तारवाद, हजुर अमेरिकी साम्राज्यवाद, हजुर कोशी सम्झौता, गण्डक सम्झौता, मातृका प्रसाद र बिपी कोइरालाको त्यो उछितो काट्ने भन्दा केही सुनिँदैन थियो होइन। अब ती सारा मुद्दा महाकालीमा गएर सेलायो, हजुर सेलायो। किनभने त्यसमा कम्युनिस्ट काङ्ग्रेस सबै एक ठाउँमा उभिएर महाकाली सन्धि गरे। सुरुङ युद्ध गर्ने भन्ने तत्कालीन माओवादी प्रचण्ड कमरेड, उहाँको 12 बुँदेमा दिल्लीमा सम्झौता पश्चात त्यो चाहिँ अस्तु नै भएछ। त यो समग्र तस्बिर हेर्दाखेरि तपाईँको विषय अलि सुनाउ न, यससँग मैले जोडी मात्रै दिएको। हजुर हजुर अब यो राष्ट्रियताको कार्ड पहिला पहिला त अब यो गोर्खाली भावना, हामी नेपालीहरूको भावनामा चाहिँ यो एकदमै यसले दखल दिने भएको हिसाबले चाहिँ पहिला त यो काम गर्यो होइन। अब चाहिँ अब यही फोरमबाट नेपाली जनतालाई के पनि आग्रह गर्न चाहन्छु भने अब चाहिँ यस्तो सतही भ्रममा नपरौँ। अब चुनाव अगाडिको राष्ट्रियताको कार्डको पछाडिमा चाहिँ नि आफ्नो चाहिँ आत्मसम्मान, आफूले यत्रो अहिलेको यो सरकारलाई दिएको जुन विश्वास, जुन सरकारले चाहिँ विश्वासघात नै गर्यो धेरै लेभलमा, यो चिजहरूमा चाहिँ त्यो भ्रममा नपरेर जनताले पनि आफ्नो उत्तरदायित्व निभाउनु पर्यो। जनताले कसरी उत्तरदायित्व निभाउँछ? मैले अघि तपाईँलाई एउटा विषय उठान गरेँ नि, जनताले उत्तरदायित्व गर्ने ठिकै होला कि, तर नेपाली क्यारेक्टर के देखा पर्छ भने अन्तिम घडीमा त्यो विभिन्न कारणले, आन्तरिक कारण, गरिबी, अशिक्षा, अभाव, जो पछौटेपन छ, त्यो मानिस गुजाराका लागि काहीँ न काहीँ सरेन्डर गर्ने अवस्थामा पदार्पण गर्छ। जहाँ मानिस एकदम अप्ठ्यारो अवस्थामा पदार्पण गर्छ त्यसले सरेन्डर गर्छ कि। विगतमा अब कतिपय विषय उठाउन सान्दर्भिक कि असान्दर्भिक भन्ने हुन्छ। तपाईँ जुन संस्थामा कार्यरत हुनुहुन्थ्यो, एक समय माओवादीसँग त्यसरी भिडेको नेपाली सेना, तत्कालीन शाही नेपाली सेना अब पछि कहाँ प्रवेश गर्यो? उसको नारा त्यस बेलाको सम्झनुहोस्, के नारामा कुन स्लोगन लिएर नेपाली सेना हिँड्थ्यो? पछिल्लो समयमा आफ्टर 62-63 पश्चात कहाँ प्रवेश गर्यो? त्यस कारणले यो नेपाली क्यारेक्टर, नेपाली लिडरसिपको यो सबै अन्तिममा सम्झौता हुने कारणले गर्दा त्यो कसरी मानिसले त्यो गर्न सक्छ भन्ने मात्रै मेरो क्वेसन। हजुर, म पहिला छोटो ऐको एउटा यहाँको प्रश्नको उत्तर पनि दिइहाल्छु। प्रतिपक्षसँग चाहिँ अब अहिले खेल्ने कार्ड भनेको त यो अहिले जे यो गन्जागोल भयो नि अहिलेको अवस्थामा, उहाँहरूले अहिले नबोल्नु भए पनि चुनावको बेलामा त अब उठान गर्ने कुरा यही नै हो होइन। यही कोभिडका कुराहरू, बजेटका कुराहरू नै होला। एउटा अप्ठ्यारो के छ भन्दा विभिन्न यही हिस्टोरिकल मुद्दाहरू चाहिँ लिडरसिप लेभलमा उहाँहरूको पनि अहिलेसम्म अड्किरह भएर त्यो खुलेर बोल्न सक्ने अवस्था चाहिँ कमै छ र त्यसको अहिले हाल राज्य सत्ताले बहुत फाइदा पनि उठाएको छ। करप्सन लगायत विभिन्न आफ्ना विकनेसेस एउटा त्यो भयो। अहिले भर्खरै सोध्नु भएको प्रश्नमा चाहिँ हाम्रो उत्तरदायित्व चाहिँ के भन्दाखेरि मैले यो 80 एउटा आर्टिकल पनि लेखेको थिएँ ओपेड देश सञ्चारको लागि। हामी जनताले चाहिँ एउटा दुईवटा कुरा ध्यान दिनुपर्छ। यो हाम्रो चिन्तन एउटा हुन्छ, त्यसलाई हामी फेसबुक ट्विटरमा टक्क हामी प्रेजेन्ट गर्छौँ, बहस गर्छौँ, तर त्यो प्लेटफर्मबाट चाहिँ नि मात्रै चाहिँ अकस्मात हामीले सोचेका कुराहरू, हामीले फेसबुक ट्विटरमा बहस गरेका कुराहरू अकस्मात हुँदैनन्। ग्राउन्ड रियालिटीमा आफू पनि ग्राउन्डमा उत्रनु पर्यो। एउटा सामान्य इक्जाम्पल दिन्छु। एउटा अनलाइनमा आफूलाई कोही मान्छे मन परेको छ भने अनलाइनमा त्यो च्याट मात्रै गरेर त तपाईँको भोलि उहाँसँग सम्बन्ध बढ्दैन नि। सम्बन्ध बढ्नलाई त तपाईँ भेट्नुपर्ने हुन्छ। त्यसरी नै हाम्रो जनताहरूले हामीले के गर्नुपर्ने हुन्छ भन्दा हामी सबैको चाहिँ नि राजनीतिप्रति हाम्रो पनि उत्तरदायित्व छ। आफ्नो 6 दिनको अहिले नेपालमा काम गर्ने होइन, 1 दिन बिदा सामान्यतया आफ्नो दैनिक जीवनबाट चाहिँ नि अथवा हप्ताको 1-2 घन्टा भए पनि निकालेर आफ्नो वडा, आफ्नो नगरपालिकामा जानु पर्यो कि जनप्रतिनिधिहरूलाई भेट्नु पर्यो। यो क्वार्टरमा चाहिँ के काम भइरहेका छन्, त्यहाँ बाटो किन चाहिँ अहिलेसम्म हिलो छ, खनिएको छ, त्यहाँ मोटरसाइकल लडिरहेछ। अस्ति न्युरो हस्पिटल अगाडिपट्टिको बाटोमा 1 महिनासम्म ढक्कन खुल्ला छ होइन। यी सामान्य कुरामा पनि हामीले गएर आफ्नो जनप्रतिनिधिहरूसँग दैनिक रूपमा भेट्ने, तपाईँ आज जानु होला, म भोलि गएर, यो हाम्रो उत्तरदायित्व हो। जहाँ चाहिँ हामीले
हामीले फेसबुक ट्विटर सामाजिक सञ्जालमा र हामी चिया गफमा चाहिँ गर्छौँ, तर जहाँ गएर गर्नुपर्ने हामीले अलि हाम्रो जनताको हाम्रो कमजोरी चाहिँ त्यहाँ छ। त्यहाँ बढी को जानुहुन्छ फेरि कार्यकर्ता। अब यो ठुलो समस्या छ है। मैले एउटा आफैले एउटा टर्मिनोलोजी डेभलप भनौँ न म व्याख्या गरेको छु, लोयल्टी भर्सेस रोयल्टी। लोयल्टी भर्सेस रोयल्टी। अब लोयल्टी भनेको चाहिँ के भन्दा म मेरो देश या म मेरो पार्टी म मेरो संस्थाप्रति लोयल छु भनेको मतलब चाहिँ म अन्धभक्त हुनु भएन। म त्यहाँ राम्रोसँग आफ्नो मेहनतले काम गर्छु, म आफू माथिबाट आएका पोलिसी नीतिगत कुराहरूलाई चाहिँ नि म कार्यान्वयन गर्छु, म आफ्नोभन्दा मुनिकोलाई तालिम दिन्छु, मुनिबाट आएका फिडब्याक माथि पुर्याउँछु, मुनिबाट आएका राम्रा कुराहरूलाई चाहिँ नि मैले चाहिँ नीतिमा केही परिवर्तन गर्नुपर्छ भने गर्छु, चेक एन्ड ब्यालेन्स गर्छु। खराब कुराको म केही छ भने चुप लागेर बस्दिनँ, म चाहिँ नि त्यसको चाहिँ नि निकास खोज्छु, सम्बन्धित व्यक्तिलाई भन्छु। यी चिजहरू चाहिँ नि सिम्टम्स हुन् क्या लोयल्टीको लक्षणहरू। अब रोयल्टी चाहिँ कस्तो छ भन्दा मेरो व्याख्यामा चाहिँ रोयल्टी तिर्ने भन्छन् नि, त्यो आत्मनिर्भर हुनुहुन्न अधिकांश। यो जुन हाम्रो अहिले दुःखले भन्नुपर्छ कार्यकर्ता लेभलमा, र उहाँहरूलाई त्यस्तो बनाइएको पनि छ क्या एउटा चाहिँ नि साइकोलोजिकल्ली पनि। अनि अब रोयल्टीको लक्षणहरू चाहिँ के भन्दा अन्धभक्त, अनि गुणगान मात्र गाउने होइन कि गुहुगान पनि गाइदिने। गुरुगान गुणगान गाउने आफ्नो ठाउँमा छ, तर गुहुको पनि गान गाइदिने भनेपछि आजीवन त्यो केही पाइन्छ कि उहाँको शरणमा परिरहने, रोयल्टी आफूले तिर्नुपर्ने तिरिरहने क्या। जबसम्म यो रोयल्टीको सिन्ड्रोमबाट चाहिँ नि जनता कार्यकर्ताहरू निस्किन सक्नुहुन्न नि, साह्रै गाह्रो छ नेपालको राजनीतिमा। अहिलेको यो सानो सानो मुभमेन्टहरूले चाहिँ के देखाइरहेछ भन्दा अब यो बिस्तारै बढ्ने क्रममा चाहिँ नि हामी चाहिँ बढी लोयल, अब हामी लोयल्टीतर्फ चाहिँ जाँदैछौँ युवाहरू चाहिँ है। यो रोयल्टी भन्ने चिजलाई चाहिँ हटाउने पर्छ, छिछि नै दूर दूर नै गर्नुपर्ने हुन्छ क्या। त्यो तपाईँको विचारमा यो ठुला देखिएका पार्टीहरू छन् नि, हजुर 3 सालमा खुलेका, 4 सालमा 6 सालमा खुलेका, खास गरी काङ्ग्रेस कम्युनिस्ट नै अहिले ठुलो देखिया छ। सङ्गठित पनि धेरै मानिस कार्यकर्ता उनीहरूका छन्, सङ्गठित सदस्य छन्, साधन स्रोत सबै उपभोग पनि उनीहरू गरिरहेछन्। त्यसमा दोस्रो तेस्रो चौथो पुस्ताले विद्रोह गरेर त्यो पार्टी कब्जा गर्ने र त्यसैले सुधार गर्न सक्ने सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ? त्यो सम्भावना भन्ने चिज चाहिँ एउटा जीवरामजी जहिले पनि हुन्छ क्या। मर्फीको ल पनि छ एउटा, के भनिन्छ भन्दा जे हुन सक्छ त्यो कुनै दिन भएरै छाड्छ। एउटै मात्र कुरा के हो भन्दा त्यहाँ त्यति ठुलो कब्जै गर्नुपर्ने त्यस्तो ठुलो पनि त्यति त्यो भनौँ न इन्टेन्स लेभलमा गएर पनि गर्नु नपर्ने। एउटा सामान्य मान्छेले, एउटा नयाँ जेनेरेसनले चाहिँ अहिलेको कम्युनिस्ट पार्टीमा, कङ्ग्रेसमा, इभन वैकल्पिक शक्तिहरूमा पनि जुन युवा वर्गहरू हुनुहुन्छ अथवा चाहिँ युवा खालको सोच, नयाँ सोच, त्यो उमेरको कुरा होइन है युवा भन्दाखेरि, उहाँहरूले नैतिक भएर चाहिँ नि एउटा नैतिकवान भएर काम मात्रै गरिदिनु भयो भने पनि बिस्तारै त्यो कल्चरल सिफ्ट हुन्छ। त्यो कल्चरल त्यो प्याराडाइमको त्यो सिफ्ट चाहिँ केही समय चाहिँ लाग्छ, तर त्यो सिफ्टको लागि चाहिँ मैले यो अहिले विभिन्न साथीभाइहरू, वैकल्पिक शक्तिका साथी, साझा पार्टी, विवेकशील, इभन कङ्ग्रेस, एमालेका नेपाल कम्युनिस्ट पार्टीका पनि मान्छेहरूसँग कुरा गर्ने क्रममा म के भन्छु भन्दा अब चाहिँ यो कसैले पनि म एक्लैले यो देश बनाउँछु, मैले मात्रै सक्छु भन्ने अवस्था अलि छैन। के चाहिँ यो सबैजनाले मिलेरै गर्ने हो क्या। त्यो ठिक छ, राइट, तपाईँले भनेको कुरा ठिकै हो। त्यो सामूहिक स्वामित्व अथवा एउटा समग्र साझेदारीमा मात्रै विकास हुनसक्छ, सहमत हुनु पर्यो सबै भन्ने चाहिँ ठिकै छ कि, तर त्यो नयाँ पुस्ताले हस्तक्षेप गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ भन्ने? एकदमै छ र गर्नुपर्छ, र यो गर्नु भएन भने चाहिँ नि यो हाम्रो पिँढी मात्र नभए हाम्रो आउनेवाला भविष्यको लागि पनि फेरि अन्याय हुन्छ। र यो पिँढीले जसले आफूलाई म गर्छु भनेर होमेको छ ऊ छत्रछायामा बस्ने होइन, उसले के गर्नुपर्ने हो होइन। कार्यशैलीले गरेर हुन्छ कि कार्यशैलीले भएन भने आन्तरिक अब विद्रोह नै गरेर भएर पनि हुन्छ कि अब जसरी भए पनि हो। म यहाँसँग कहाँ चाहिँ नि म सहमत हुन्छु भन्दा सामान्य प्रक्रियाबाट चाहिँ नि भएर कोसिस गर्दा गर्दै पनि भइसकेको छैन, हामीले धेरै समय भइसक्यो भने चाहिँ नि अब त्यहाँ अलिकति एक्सट्रिम मेजर्सहरू लिएर पनि त्यो युवा शक्तिले चाहिँ त्यो लिनुपर्छ। लिने सम्भावना चाहिँ अहिले देखिएको छ, स्पेसली देखिएको छ यो देखिएको छ भन्ने आधार के बताइदिनुहोस् त? जो काङ्ग्रेसको महाधिवेशन हुँदैछ, हजुर,
नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि महाधिवेशनको सन्निकटमा छ। त्यहाँ दाबी कसले गरिरहेछ? सभापतिका लागि, अध्यक्षका लागि। अनि दोस्रो तेस्रो वरियतामा कसले दाबी गरिरहेको छ? त्यो हेर्दाखेरि पुराना नेतृत्व नै स्थापित हुने पक्का छ। नयाँले त त्यो सभापतिको दाबी गर्ने जो तपाईँको पुस्ताको भन्नुहोस् न 37 देखि 40-45 सम्मको पुस्ताले दाबी नै गरेको छैन भनेपछि कहाँ तपाईँ सम्भावना देख्नुहुन्छ त्यो पार्टीमा त्यो उनीहरूले पकड कायम गर्ने? यो सायद म चाहिँ सम्भावनामा विश्वास गर्ने मान्छे भएर पनि मैले त्यो भने होइन म त्यो त बेसमा भन्नु पर्यो नि। तपाईँको मस्तिष्कलाई लाग्यो, तपाईँको भावनाको कुरा हो, त्यो रियालिटीमा त्यस्तो छ त? मैले अघि भने नि हजुर, हुनुपर्ने चाहिँ हो भने क्या मैले, हुनुपर्ने चाहिँ हो होइन। अब फेरि हामीले विश्वासै गरेनौँ, कामै गरेनौँ भने त त्यो सधैँ पछि हट्ने भयो। अहिले त अवस्था अब यो काङ्ग्रेसलाई मात्र लिएर हेर्ने हो भने चाहिँ र अहिलेको सत्तारूढ दलमा पनि हेर्ने हो भने चाहिँ अहिले त कस्तो भन्दा अन्डर 70 हुनु बित्तिकै नयाँ पुस्ता भन्नुपर्ने अवस्था पनि भइसकेको छ कि हाम्रो कल्चरले बिलोलाई अलिक होइन। त्यो यो कन्टेक्स्टमा चाहिँ मैले भन्न खोजेको हुँ होइन। तर यदि तपाईँले व्याख्या गर्नु खोज्नु भएको तत्कालको नै हाम्रो उमेरको अहिलेको यो जेनेरेसनको अथवा अन्डर 50 को युवाहरूको चाहिँ त्यो युवाहरू चाहिँ ट्रेडिसनल पार्टीमा चाहिँ उहाँहरूको स्ट्रगल अझै पनि गाह्रै छ। उहाँहरू स्ट्रगलिङ फेजमै हुनुहुन्छ। उहाँहरूको अगाडि नैतिकवान भएर उत्तरदायित्व देखाएर र भित्रै आन्तरिक एक्सट्रिम मेजर्सहरू लिएर धेरै स्ट्रगल गरेर मात्रै त्यो सम्भावना छ। एट द सेम टाइम वैकल्पिक जुन पार्टीहरूको युवाहरू हुनुहुन्छ त्यहाँ चाहिँ अधिकांश युवाहरू हुनु भएकोले चाहिँ मैले त्यो सम्भावना देखिरहेको किन पनि भने भन्दा अहिले त्यो कल्चरल सिफ्ट जुन देखियो नि वैकल्पिक शक्तिहरूमा, नयाँ सोच र अधिकांश युवाहरू नै आएकोले त्यसले अब बिस्तारै अरू पार्टीतिर पनि ट्रेडिसनल पार्टीहरूलाई पनि त्यहाँ अलिकति आगो चाहिँ सल्काउन थालेको छ। तपाईँसँग म अलि अलग ढङ्गले एउटा विषय उठान गरेँ है। नेपालको भूजन्य अवस्था भने मैले अघि भूगोल जुन छ, उत्तरमा चीन छ, कम्युनिस्टहरू छन्, दक्षिणमा भारत छ जो आफूलाई डेमोक्रेट भन्छन् होइन। अब इतिहास पनि अलि लामै छ, डेमोक्रेटिक एक्सर्साइज उनीहरूले गरिसके झन्डै 80 वर्षको 1947 देखिको अहिलेसम्म हेर्दा नेपालको यथार्थ चाहिँ तीनवटा ध्रुव, तीन धुरी राजनीतिको एउटा आफूलाई डेमोक्रेट हौँ भन्ने होइन, त्यो भनेको बहुदलीय प्रतिस्पर्धाभित्र उसको आइडेन्टिटीलाई स्थापित गरेको छ उसले। दोस्रो कम्युनिस्ट जो सर्वहाराको अधिनायकत्व, अलि पेट्रियटिकको कुरा पनि गर्छ, देशभक्तिको कुरा पनि गर्छ, अनि त्यो गरिब निरीह दुखी जनताको एडभोकेसी गर्छ। त्यो दुई धार। तेस्रो धार भनेको पेट्रियटिक, अलि बढी पेट्रियटिक कुरा गर्ने तर डेमोक्रेटिक, तर आफूलाई कन्जर्भेटिभ रूपमा स्थापित गर्न चाहने। यो तीनवटा धार ध्रुव, धुरी भन्दा पनि हुन्छ, तीनवटा धुरीको नेपालको राजनीतिमा गुन्जाइस छ। त्यसदेखि बाहेकका क्षेत्रीय पार्टी, अलिकति जातीय कुरा गर्नेहरू पनि छन्, तर तिनीहरू राष्ट्रिय राजनीतिमा त्यो रूपमा स्थापित हुन्छन् भन्ने मलाई चाहिँ विश्वास छैन। अब लाग्नेलाई लाग्न सक्छ। त यसरी हेर्दाखेरि एउटाको काहीँ न काहीँ धुरीको नेतृत्व काङ्ग्रेसले गर्छ, भोलिका दिनमा गर्छ गर्दैन या त्यो स्प्लिटमा जान्छ त्यो हेर्नुपर्छ। तर काङ्ग्रेसले आफूलाई दाबी गरिरहेको छ, कम्युनिस्टहरू एक ढङ्गले आफूलाई दाबी गर्छन्। अनि तपाईँले म उताबाट फर्केपछि मैले काङ्ग्रेससँग नि कुरा गरेँ, कम्युनिस्टवालासँग नि कुरा गरेँ, विकल्पको नि भनेका यो साना भोरे पार्टीहरू जो स्थापित भइसकेका छैन तर सडकमा अलिअलि देखा पर्छ नयाँ पुस्ता। तपाईँले त्यो सम्भावना जो खोजेको छ काङ्ग्रेसमा किन कुरा गर्नुभयो, त्यो कम्युनिस्टवालासँग किन कुरा गर्नुभयो, अनि भुरे पार्टीसँग कुरा गरेर कहाँबाट तपाईँको विकल्प तय हुन्छ? त्यो मान्छेले पत्याउँछ। न जरो छ, न हिस्ट्री छ, न परम्परा, मूल्य, मान्यता, नेपालको आफ्नोपनको बारेमा नलेज राख्दछन्। के आधारमा तपाईँ त्यो प्रयास गरिरहनु पर्छ बताइदिनुहोस् त। हिस्टोरिकल म विषयसँग जोडेर कुरा गरिरहेको छु। हजुर, होइन मेरो चाहिँ एउटा अब म यो नेपाल फर्किनुको मूल कारण चाहिँ अब यही हो। अब आफ्नो जीविकोपार्जन गर्ने काम मात्रै गर्ने होइन, म चाहिँ अलि राजनीतिमा अलिकति इन्भेस्टेडै हुन्छु भनेर आएको हिसाबले
मेरो एउटा बानी के छ भने एउटा अनुसन्धानकर्ता भएको एउटा रिसर्चर भएको हिसाबले चाहिँ अब पहिला त ग्राउन्ड फिल गर्नु पर्यो के छ सम्भावना भनेर प्रब्लम के छ च्यालेन्जेस के छ अब मेरो राजनैतिक पृष्ठभूमि भने त म पहिलेदेखि नै सोसल छ आफ्नो गाउँठाउँमा चाहिँ कसैलाई अन्याय भयो भने म प्रहरीका अब जाने एडभोकेसी गर्ने त्यो एकदम लोकल लेभलमा ग्रासरुट्स लेभलमा काम गरेको बाहेक मेरो यो ट्रेडिसनल पार्टिजको चाहिँ विभिन्न अङ्गमा बसेर काम गरेको छैन हैन म सेनाको जागिरे थिएँ बाहिर मैले प्राध्यापन गरेँ विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सहरूसँग काम गरेँ त मेरो लागि चाहिँ सबैभन्दा पहिलो च्यालेन्ज भनेको अहिलेको देशको चाहिँ नि हामीले न्युजपेपर हेरेर चिया गफमा भएका कुराहरू एक लेभलका त्यसको सत्यता त्यसको यथार्थता एउटा हुन्छ भने एक्चुअल त्यो पार्टीहरूकै अहिलेको उहाँहरूको बुझाइ के छ उहाँहरूको अवस्था के छ उहाँहरूको साङ्गठनिक सोच के छ एटिट्युड के छ देश र जनताप्रति उहाँहरूको योजनाहरू के छन् यी कुराहरू मलाई बुझ्न मन लागेर र आफ्नो पनि एउटा पृष्ठभूमि एउटा ब्याकग्राउन्ड स्टडी बनाउनको लागि चाहिँ मैले उहाँहरूसँग चाहिँ अब तपाईँ के निष्कर्षमा पुग्नुभयो त बुझ्नुभयो होइन तपाईँ काङ्ग्रेसवाला मान्छेहरू चाहिँ भेट्नुभयो कम्युनिस्टवालासँग भेट्नुभयो अनि साना साना विकल्पका कुरा गर्नेहरूसँग नि भेट्नुभयो के सम्भावना देख्नुभयो त तपाईँले अब म कार्यक्रमको अन्त्यतिर आएँ है हामी झन्डै 50 मिनट कुरा गरिसक्यौँ त्यस कारणले एकदम बिट मार्ने ढङ्गले विषय अन्तिम प्रश्न चाहिँ अलिकति अप्ठ्यारै पर्यो मलाई किन भन्दा एउटा चाहिँ मेरो अनुसन्धान सकिएको छैन तर अहिले जतिसम्म तपाईँ पोलिटिकल इन्ट्रेस्टेड हुनुहुन्छ अब हजुर अब केही नयाँ केही क्रियाशील हुने नेपालमा राजनीतिक हिसाबले आफू स्थापित हुने अथवा पिपुलका माझमा जाने यो कसरतमा तपाईँ हुनुहुन्छ हजुर हजुर त्यसको आफ्नै एउटा प्रक्रिया होला मेरो आफ्नै टाइमलाइन होला होइन तर अब मैले गर्ने त्यही नै हो अब म कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय यसको केही भन्न खोजिरहनु भएको छ तपाईँ हजुर हजुर भन्नु मैले चाहिँ त्यही के भन्दै थिएँ भन्दा जतिसम्म अहिले अनुसन्धान गरेँ जति 3-4-5 महिना जति डाइरेक्ट फोन कलहरू मिटिङहरू गरेँ ट्रेडिसनल पार्टीमा पनि धेरै च्यालेन्जेसहरू अझै पनि त्यहाँ त झन् भागभन्डा नयाँ आउने मान्छेलाई असाध्यै गाह्रो हुन्छ नि अलिकति रेस्ट्रिक्टिभ अलिकति कन्जर्भेटिभ नयाँ विशेष गरी कोही नयाँ आउँदैछ विशेष गरी बाहिरबाट आउँदैछ भने अलिकति एउटा लेभल लगाइदिने खालको त्यो छ नि हाम्रो त्यहाँ सुधारको सम्भावना छैन त्यो पुराना पार्टीहरूमा पसेर त्यहाँ चेन्ज गर्न सकिँदैन त्यो च्यालेन्ज पनि देखिरहेको छु एट द सेम टाइम वैकल्पिक शक्तिहरू पनि अब अहिले जुन यो फुड जुट अहिले फेरि कोसिसहरू जुनहरू भइरहेको छ उहाँहरूको पनि फेरि आफ्नै च्यालेन्जेसहरू छन् होइन उहाँहरूको गोल एउटै भए पनि अब अहिले हामीले पब्लिकली उहाँहरूले नै भन्नुहुन्छ त्यहाँ पनि अब विवेकशील साझामा पनि आइडेन्टिटीकै क्राइसिस भएछ एकातिर बुढाहरूले हाम्रो कुरा सुनेन भने एकातिर युवाहरू निखारिएका छैनन् भन्ने कुरा यो मैले भने होइन उहाँहरूले आफैले भन्नुहुन्छ होइन सो च्यालेन्ज चाहिँ नि ओभरअल सबैतिर छ मैले भन्ने नै मेरो अहिलेसम्मको अध्ययनले देखाएको र यो च्यालेन्ज एकदम यो गहिरै च्यालेन्ज छ गाह्रै छ तर अब च्यालेन्ज भएको ठाउँमा फेरि सम्भावना पनि हुन्छ अब उहाँहरूले विशेष गरी यो वैकल्पिक शक्तिले चाहिँ नि आफ्नो दृष्टिकोण व्यक्तिगत सोच आफ्नो मात्रै मान्यता भन्ने कुरालाई अलिकति साइड लगाएर ओभरअल हाम्रो राजनीतिक अब्जेक्टिभ के हो भन्नेतिर लाग्नु भएको ठाउँमा चाहिँ नि सम्भावना छ हैन त्यो चाहिँ फेरि ट्रेडिसनल पार्टीमा पनि लागू हुन्छ तर त्यहाँ चाहिँ त्यो अझै पनि त्यो सम्भावना कम छ किनभने त्यहाँको त्यो ब्युरोक्रेटिक सिस्टम अलिकति गन्जाको नै छ अब म कार्यक्रमको ठिक अन्त्यमा एउटा छोटकरीमा जुन हामी जनस्वास्थ्यको कुरा गर्छौँ कोभिड-19 पश्चातको यो लथालिङ्ग भत्ताभङ्गको अवस्था छ बडा ठुलो सङ्कटबाट नेपाली गुज्रिरहेका छन् एकातर्फ कोभिडबाट कति मानिस पीडित छन् कसको के अवस्था छ सरकारसँग त्यति यथेष्ट डाटा छैन दोस्रो जुनमा जसलाई सङ्क्रमित हुन्छ उसका लागि उचित व्यवस्थापन खानपान सुविधादेखि लिएर सबै त्यो उपचार लगायत विभिन्न उसलाई सुविधाजन्य क्वारेन्टाइनदेखि लिएर अनेकौँ विषयहरूमा आइसोलेसन वार्डहरू हस्पिटलहरूको त्यो बेइमानी यावत छत्ताछुल्लो छ सरकारी पहुँच पकड कतै देखा पर्दैन यो जनस्वास्थ्य उप तपाईँले चाहिँ पब्लिक हेल्थमा पनि एडभोकेसी युएससीमा पनि गर्नुभएको हुनाले यो स्थितिलाई चाहिँ तपाईँको दृष्टिकोण सुनाउँ त राज्यको पब्लिक हेल्थमा चाहिँ राज्यको चाहिँ दुईटा मूल काम हुन्छ हैन एउटा चाहिँ नि एजुकेसन शिक्षा लगातार दिइरहनु पर्यो
मान्छेहरूलाई अवेर गराइरहनु पर्यो। अर्को चाहिँ नि आउटरिच भनेको चाहिँ जनमानसमा पुग्नु पर्यो। त्यो आउटरिच चाहिँ फेरि उयो त्यो शैक्षिक एउटा पम्पलेट टाँसेर हात मिची धुनुस् भन्ने मात्र होइन कि त्यहाँ चाहिँ नि त्यो राहतका कुराहरू पनि पुग्या हुनु पर्यो। आउटरिच भनेको विकट से विकट ठाउँमा होइन। अब यो दुईवटा कुरामा अब यसो हेर्दाखेरि आजकल हाम्रो टेलिफोन कलमा पनि रिङटोनमा चाहिँ यसो गर्नुहोस् भन्ने आउँछ। ती लेभलका सामान्य सतही कुराहरूमा चाहिँ नि सरकारले केही कामहरू गरेका छन् होइन। र मैले अघि पनि भने जनताले भाडा तिर्न सकेका छैन, त्यहाँ पनि द्वन्द्व भइरहेछ। जनतालाई आज लकडाउन खोलिदिएछ, लकडाउन खोलेको छ, फेरि 2 दिनपछि बन्द गरिदिएछ, आज यो पसल खोल्न दिएछ, भोलिपल्ट पसल खोल्न दिएको छैन। कस्तो भने वैज्ञानिक तवरले चाहिँ नि काम भइरहेको छैन कि। कस्तो भने अब जसलाई जे मन लाग्यो फेरि बढे जस्तो छ बन्द गरिदियो भने जस्तो कुरा भयो। कन्ट्रोल एन्ड कमान्ड पनि भएन, काहीँ कतैको त्यो अभिभावकीय भूमिका। यो चाहिँ यसमा चाहिँ त्यही यो चाहिँ कहाँ कमी देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ नि अनुसन्धान रिसर्च बेस्ड डिसिजनहरू नभएका हुन् कि होइन। अलिकति चाहिँ जस्तै त्यो आरडिटीमै सानो अनुसन्धान गरे भए बरु अलि राम्रो भर्जनको आरडिटी किनिन्थ्यो कि होइन। त्यसले गर्दा चाहिँ हाम्रो अलिकति यो स्वास्थ्य भनेको त एउटा विज्ञानसँग एकदमै जोडिएको विषय हो। यहाँ चाहिँ अनुसन्धान भन्ने कुरा चाहिँ सबैभन्दा क्रिटिकल हो। रिसर्च, त्यो रिसर्च अलिकति नभएको, त्यहाँ चाहिँ नेतृत्व पनि अलिकति त्यो विषयमा चाहिँ जानकार नभएको र उहाँहरूले आफ्नो मातहतमा भएका विज्ञहरूलाई पनि राम्रोसँग प्रयोग गर्न नसकेको या सही विज्ञहरू नभएको हुनाले चाहिँ हामी यो मारमा छौँ। आज हिजोको बेलुकाको डाटा अनुसार झन्डै हामी 72,000को नजिक पुगेका छौँ। हामी 100 नम्बरभन्दा पछाडि थियौँ। झन्डै हामी फिफाको वर्ल्ड ऱ्याङ्किङ र कोभिड ऱ्याङ्किङ हामी बराबर उही थियौँ। अहिले हामी 51 नम्बरमा आइसक्यौँ। भनेपछि झन् बिग्रदै गएको छ। त यसले समग्रमा ल्याउने तपाईँले एकातर्फ राजनीतिक अस्तव्यस्त देखा पर्छ, अर्कोतर्फ जनस्वास्थ्यमा यो अप्ठ्यारो स्थिति छ, आर्थिक हिसाबले डामाडोल भत्ताभुङ्ग समाप्तिको अवस्था छ, बेरोजगार एकदम अप्ठ्यारो छ। त यसले ल्याउने चाहिँ के परिणाम? अब यसले तत्काल नै अब यो यही तरिकाले चलिरह्यो भने त जनतामा एकदमै व्यापक असन्तुष्टि भयो भने अहिले देखिएको यो सानोतिनो सरकारलाई उत्तरदायी बनाउने झिल्काहरू चाहिँ अब उत्तरदायी नभएर अलिकति अलि उत्तरदायित्वको झिल्का मात्र नभइकन अलिकति आगो लाग्ने सम्भावना छ। त्यही भएर सरकारले यो थिचोमिचो अब यही तरिकाले गरिरहने हो कि जनताको आवश्यकता ह्युमन निड्सलाई चाहिँ नि मिट गर्नेतिर चाहिँ जति समय बाँकी छ कोसिस गर्ने हो हैन। त्यसले म चाहिँ अलिकति अवस्था अलिकति गम्भीरै देख्छु। हस्, गम्भीर। बहुत धन्यवाद छ है त यहाँ आइदिनु भयो, बहुत धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रणय शमशेर जबरा, द्वन्द्व विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेदहुँ बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।